राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। हामी श्रृङ्खलाबद्ध रूपमा कुमारीको परम्पराको बारेमा विगतमा केही अध्यायहरूमा कुराकानी गर्दै आएका थियौँ, अन्तर्वार्ता लिँदै आएका थियौँ। त्यसै सिलसिलामा एकजना एकदम रोचक व्यक्तित्वलाई यस अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल, सिनास्ट अथवा सेन्टर फर नेपाल एन्ड एसियाटिक स्टडिजबाट सुरु गरेर त्यहाँका डाइरेक्टरसम्म रहनुभएका र हाल लुम्बिनी बौद्ध विश्वविद्यालयका शिक्षणप्रतिको चेयरम्यान पनि रहनुभएका र संस्थापक सेनेट मेम्बर पनि रहनुभएका डाक्टर रमेश ढुङ्गेल, जो सायद नेपाली अध्यापनको क्षेत्रमा उहाँलाई सही रूपले बुझ्न नसके पनि विभिन्न विदेशी अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट हिमालयन रिसर्च र कल्चरको बारेमा भिजिटिङ प्रोफेसर या प्रबुद्ध प्रोफेसरको रूपमा ख्याति प्राप्त हुनुहुन्छ। उहाँको बौद्ध धर्म सम्बन्धित पनि विशेष दखल रहेको र संस्कृत तथा टिबेटन लिपि भाषामा पनि उहाँ पोख्त हुनुहुन्छ। उहाँ डाक्टर रमेश ढुङ्गेललाई आज म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद हजुर। सर्वप्रथम हामीले यहाँको त इतिहास, संस्कृति, धर्मको बारेमा लामो अध्ययन पनि छ। हामीले विगतमा कुमारीको बारेमा कुरा गर्दै आएको थियौँ र कुमारीको एउटा विशेषता भनेको नै यसमा यहाँको बुद्धिज्ममा पनि एकदम गहिरो दखल भएको हुँदाखेरि र संस्कृतको पनि अध्ययन हुँदाखेरि यो कुमारी परम्परा एउटा विशिष्ट परम्परा हो हैन। यसमा बुद्धको सन्तति या बुद्धिस्ट परिवारबाट आएका एउटा बालिकालाई ल्याएर हिन्दूको सबैभन्दा पूजनीय देवी बनाएर राष्ट्र प्रमुखबाट शुद्ध आशीर्वाद लिएर राज्य सञ्चालन गर्ने प्रक्रिया छ। यसले जुन एउटा हामी राष्ट्रिय एकता परिषदबाट समन्वयवाद भन्छौँ, कुनै पनि चिजको राम्रा चिजलाई लिएर आफ्नो माटो सुहाउनु हिसाबले अगाडि बढाउन पर्छ। यसैको उदाहरणको रूपमा लिन सकिँदैन र यसलाई जरुर यो हाम्रो हिन्दू अथवा सनातनी परम्परा र बौद्ध परम्परा, खास गरी महायान वज्रयान परम्परा, पछिल्लो बौद्ध परम्परा जुन छ जसको प्रभाव नेपालमा परवेशिव छ, त्यो परम्पराहरूमा चाहिँ नि समन्वयका गजब उदाहरणहरू हुन्छन्। त्यसैको उदाहरणमध्ये यो एउटा हो कुमारी परम्परा। कुमारी देवीहरूलाई चाहिँ नि नैरात्मा भनेर महायानी बुद्धिस्टहरूले मान्छन्। योगिनी पीठहरूको कुरा हामीलाई थाहा छ। ती सबै हिन्दूहरूले चाहिँ नि अथवा सनातनीहरूले आफ्नो किसिमले गर्छन्, बुद्धिस्टहरूले फेरि त्यहीँ गएर प्रार्थना गर्छन्। त्यही चिजको समन्वयको परम्परालाई एप्रिसिएट गर्दै त्यति बेरका देश सञ्चालकहरूले गजबको चाहिँ नि उदाहरण प्रस्तुत गरेको छ। त्यो परम्परा कुमारी परम्परा धेरै पुरानो हो, तर हाम्रो अहिले प्रचलित विशेष काठमाडौँको कुमारी परम्परा जयप्रकाशले नै सुरु गरेको। त्यसमा अलिकति पनि यताउता नगरिकन फेरि नेपालको एकीकरणकर्ता बडा महाराज पृथ्वीनारायण शाहले त्यसलाई कन्टिन्यू गरेको। के कारणले भने ती दुवै पात्रहरू इतिहास बुझेका पात्रहरू भएको हुनाले त्यो सुरु गर्ने पनि, किनभने त्यो समन्वयको चिजलाई झन् स्ट्रङ डोरीले बाँधिएपछि त्यो शासनको सजिलो हुन्छ भन्ने त्यो चलाउने जयप्रकाश मल्लको पनि हो। बुद्धिस्ट र हिन्दू बिचमा द्वन्द्व पनि नहोस् भन्ने हो। अनि अर्को त्यो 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 बुझाइमा पृथ्वीनारायण शाहको पनि त्यस्तै। त्यसो हुनाले उहाँ चाहिँ के भने त्यो शास्त्र इतिहासमा अलिकति चासो, पण्डितहरू राखेर, ज्ञाताहरू राखेर बुझ्ने नेचरको मान्छे हो पृथ्वीनारायण शाह। त्यस कारणले उहाँले त्यो कुमारीलाई चाहिँ नि पहिलेको नेवार राजाहरूको बेला पनि त्यस्तो एप्रिसिएट गरेर सुरु गर्नुभयो। र इतिहासबाट के पाइन्छ भने कुमारीको दर्शन नगरिकन पहिलो हुकुम नै त्यो चाहिँ देश सञ्चालनको जारी भएको छैन। त्यहाँ कुनै कुनामा बसेर त्यो चाहिँ नि आक्रमण पो हुने हो कि भन्ने लागेर त्यो चाहिँ नि आफ्ना सैनिक ट्रस्टेडहरू घेरा लाएर गए पनि त्यो चाहिँ नि भर्याङ चढेर कुमारीलाई दर्शन गरिसकेपछि देवीको रक्षा मेरो जिम्मेवारी हो,
मेरो रक्षा हजुरको जिम्मेवारी भनेपछि अनि पहिलो आदेश देश सञ्चालनको जारी भएको छ। यो समन्वयको संस्कृतिको सम्वर्धनको एउटा प्रयास हो। नेपाल खाल्टोको इतिहासलाई हेर्दाखेरि यहाँ त इतिहासविद पनि हुनुहुन्छ, गोपाल वंश आयो, महिषपाल वंश आयो, विभिन्न वंशहरू आयो। जस्तै त्यो त एउटा आक्रमण गर्ने शक्तिले जहिले पनि जसलाई पराजित गर्छ त्यसको इतिहासै मेटिएको पाइन्छ। हाम्रा विभिन्न कालखण्डका जस्तै गोपाल वंशीको इतिहासै त्यति देखिँदैन, महिषपालको देखिँदैन, किराँतको मेटेर गइसकेको छ। जातीय हिसाबमा होला तर इतिहास चाहिँ मेटिँदै गइरहेछ। तर एउटा पृथक हो भनेको चाहिँ पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरिबसेपछि चाहिँ हैन, नेपालको इतिहासलाई काठमाडौँको जुन नेवारको सभ्यता छ त्यसैलाई मान्यता दिएर आफ्नो मुलुक छोडेर अर्को पराजित मुलुकको अस्तित्वलाई उजागर गरिएको भन्दाखेरि डक्टर साहबको एउटा आर्टिकल छ नि, साझा संस्कृतिका कुशल अधिनायक भन्ने, त्यसैको प्रसङ्गमा निक्लेको हो कि त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि? पृथ्वीनारायण शाहलाई उहाँले नेपालको हालको जो उहाँद्वारा सुरु गरिएको आधुनिक नेपालको निर्माणले चाहिँ नि अधीनस्थ गरेको जुन इलाका छ, जुन क्षेत्र छ, जसलाई अहिले नेपाल भन्छ, पहिले नेपालको अर्थ अलि लामो छ त्यो। अब त्यसको अहिले समय छैन, त्यो कुनै बेला हामी गरौँला। त्यो वर्तमान नेपाल अथवा त्यसले अधीनस्थ गरेको नेपालको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले त्यहाँभित्रका 22-24 अथवा अरू किसिमका शक्तिहरूको अथवा चाहिँ राज्य रजौटाहरूको विषयमा र पूर्व इतिहास चाहिँ नि जानकारी थियो उहाँलाई। त्यो जानकारी नभइकन निर्माणको चाहिँ नि प्रोसेसै अगाडि बढ्दैन। त्यो प्रोजेक्ट भन्छौँ नि हामी अहिले अङ्ग्रेजीमा, योजना, त्यो योजनै बन्दैन। त्यो योजना बनाउनलाई पहिलेको बुझ्नु पर्यो। उहाँले त बार ठाउँ ठाउँमा क्लेमै गरेको छ, मैले चाहिँ नि यहाँको हिस्ट्री बुझेको छु, किताब नेपालको किताब हेर्दा भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ। त्यसो हुनाले त्यो क्रममा हामीले चाहिँ उहाँ त्यस्तो बुझ्ने मान्छेको इतिहास हामीले चाहिँ बुझेनौँ, उहाँको बुझ्नै प्रयास गरेनौँ र अनावश्यक चाहिँ नि ब्लेम त्यहाँ चाहिँ पृथ्वीनारायण शाहमा छ। हजुरले अहिले चाहिँ नि यो बहुत महत्त्वपूर्ण कुरा, नेपाललाई सञ्चालन गर्ने, नेपालमा बसेर रमाउने, नेपाल देशसँग चाहिँ नि एउटा समर्पित भाव राख्ने कोही पनि यहाँका नागरिक, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालप्रति सद्भाव राख्ने सबैले यो कुरा बुझ्नुपर्छ कि पृथ्वीनारायण शाहमा साझा संस्कृतिको एउटा दृष्टिकोण छ। त्यो चाहिँ त्यो उहाँलाई मैले त्यो बढी पेनेजेरिक भन्छ नि अङ्ग्रेजीमा, त्यो पेनेजेरिकको रूपमा अथवा वर्णनशास्त्र त्यो महात्म्य लेख्ने कुरामा होइन, उहाँका चाहिँ डकुमेन्टबाट हेरेपछि अनि इभ्यालुएसन गर्ने हो। क्रिटिकल्ली इभ्यालुएसन गऱ्यौँ भने एकपछि अर्को, चाहे यो कुमारीको कुरा भनौँ, त्यो परम्परा चलाउने, उहाँको कुमारीबाट प्रसाद नलिकन, दर्शन नगरिकन शासनको चाहिँ पहिलो आदेशै जारी नगर्ने, दुई यहाँ बाहिरका अरू प्रभावका चाहिँ नि रङ्गभङ्ग रङ्गीन कुराहरूमा नलागेर 3 सहर नेपालका जात्राहरूलाई चाहिँ नि एप्रिसिएट गरेर त्यो शोकसयल गर्ने शासक वर्गले पनि तिनैसँग बसेर शोकसयल गर्नु भनेर त्यस्तो आदेश दिएको छ। त्यो पर्टिकुलरली नेवार सभ्यताको चाहिँ नि एप्रिसिएसन गर्ने र नेपालको साझा संस्कृतिको दृष्टिकोणबाट हेर्ने कोही सिन्सियर मान्छे छ भने पहिले त्यसलाई हामीले सिरोपरो गर्नुपर्छ उहाँको विचारलाई। कि तोकेरै 3 सहर नेपालका नेवारहरूका जात्रा चाहिँ नि ती जुन चाहिँ नि डबलीमा देखाइनेहरू छन् ती चाहिँ नि दरबारको चाहिँ प्राङ्गणमा ल्याएर देखाउन लाउनु र त्यसबाट शोकसयल गर्नु, मुद्रा हेर्नु पस्यो भने आफ्ना गोप्य कुराहरू पनि जान्छन् र यहाँको चाहिँ नि संस्कृतिको चाहिँ नि इम्पोर्टेन्स पनि तिमीहरू बुझ्दैनौ। त्यस्तो किसिमको एप्रिसिएसन, संस्कृतिको एप्रिसिएसन गर्छ कुनै नयाँ आएको शासकले भने त्यो सबभन्दा ठुलो कुरो हो। त्यही नै संसारको इतिहासमा, मानव जातिको इतिहासमा संस्कृति नष्ट गर्ने अनि अकुपाई गर्ने, कहिले अकुपाई गरेर संस्कृति नष्ट गर्ने, कहिले संस्कृति नष्ट गरेर अकुपाई गर्ने, त्यही मात्र इतिहास छ। तर पृथ्वीनारायण शाहको त्यो छैन। खबरदार तिमीहरू संस्कृति नष्ट गर्लौ। अब अर्को कुरा,
आफू प्रवेश गरेर दरबारमा पसिसकेपछि त्यो नेवार राजाहरूको दरबारभित्र अगाडि प्रताप मल्लका चाहिँ नि शालिकहरू, जबरजस्त शालिकहरू, त्यो चाहिँ नि भूपतिन्द्र मल्लका शालिकहरू, तिनलाई झन् मुलम्मा लगाएर टल्काएर त्यसलाई फन्को मारेर बाहिर हिँड्दा कुनै पनि प्रेस्टिज इस्यु भएको फिल भएन। पहिलेका शासकहरूका लागि चाहिँ नि सर्भिच्युड गर्ने त परै जाओस्, ती शालिकहरूलाई जस्ताको तस्तो ठाडै छोडेर ती चाहिँ सांस्कृतिक अवयवहरू हुन्, इतिहास हुन् भनेर एप्रिसिएसन गरेको हो कि होइन? अहिले पनि हामी हेऱ्यौँ भने प्रताप मल्लको ठाडै छ, भूपतिन्द्र मल्लको ठाडै छ, पाटनका राजाको चाहिँ नि सिद्धि नरसिंह मल्लको अथवा चाहिँ त्यो चरो टाउकामा हुने चाहिँ नि त्यो राजाको ती सबै चाहिँ नि यथावत छ। त्यस्तो राजाको साझा संस्कृतिको चाहिँ नि एप्रिसिएसन गर्ने र त्यसलाई त्यो कुरा चाहिँ प्रचार गर्ने र त्यो भावनाबाट शासन गर्ने राजालाई मूल्याङ्कन गर्ने चाहिँ नि यहाँ पद्धति उहाँले यो जियो पोलिटिक्स यहाँको संस्कृति साझा सब बुझेर गरे। तर हामीले उहाँलाई बुझ्नेले चाहिँ गलत ढङ्गले बुझ्यौँ भन्ने मेरो व्याख्या छ र त्यो नै सही हो भन्ने जस्तो लाग्छ। एउटा कुशल शासकको गुण भनेको नै आफूले टेकेको भूधरातलकोलाईमा गर्व गर्नु हो, जुन आजको परम्परामा त्यो देखिँदैन। एउटा चेन्ज हुँदा साथ शालिक तोड्ने र उ गर्ने गरिन्छ र मलाई जहाँसम्म लाग्छ डाक्टर साहबै त्यसमा एकदम अग्रसर रहेर हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकहरूको पुनर्स्थापना पनि गर्न खोज्नु भएको थियो क्यारे होइन डाक्टर साहब? मैले धेरै प्रयास गरेँ। म यहाँ जुन किसिमको परिवर्तनको लहर आयो म त्यति बेला यहाँ थिइनँ तुरुन्तै, अलि पछि आएँ। म चाहिँ पढाइको क्रममा थिएँ, बाहिर काममा थिएँ, त बेलायतमा बसेँ, त्यसपछि अमेरिका थिएँ। खास गरी बेलायतमा भएका बेला यहाँ चाहिँ नि धेरै कुराहरू भए। त्यो फरक त्यति बेला मलाई चाहिँ के भने जब पृथ्वीनारायण शाहका शालिक ढालिए, आर्मीले चाहिँ नि हेरेर गर्यो, त्यो फोटोहरू देखियो। मैले चाहिँ नि उता भएका कार्यक्रममै बोलेको थिएँ। मलाई चाहिँ नि तरक्क आँसु आउने मलाई, किनभने त्यो अघि भन्यो नि हिस्टोरिकल एभिडेन्सेसबाट उहाँको मूल्याङ्कन गरेर जानेको मान्छे के म, त्यस कारणले मलाई चाहिँ नि आँसु आउने कुरा त्यहाँनिर भयो। जसले प्रताप मल्लको शालिक ढालेन त्यसलाई झन् सफा गरेर राख्यो, जसले भूपतिन्द्र मल्लको शालिक ढालेन उसलाई सफा गरेर राख्यो, जसले आफ्ना कुलाधर्म नछोड्नु भन्यो त्यो प्रोटेक्सन गरेर राख्यो, जसले दरबारमा लामालाई चाहिँ नि ढ्याङ्ग्रो ठोकेर चाहिँ नि मन्त्र पाठ गर्न लाउँदाखेरि मेरा सन्तति राम्रा हुन्छन् भन्ने, देशको प्रोटेक्सन हुन्छ भन्ने भयो, त्यसलाई चाहिँ नि विरोधमा त्यो वर्ग उठाइयो। त्यसो हुनाले मलाई आँसु आयो। त्यो बुझाउनु पर्छ भन्ने किसिमको मलाई लाग्यो। र पहिले आएपछि म बरु मलाई कसैले मार्छ भने मारोस्, पहिले ती शालिक ढलेका चाहिँ उठाउनुपर्छ भनेर म लागेकै हो। र एउटा अनावरणै नभएको शालिक चाहिँ फुटाइदिए र म त्यहाँको महन्त 11 पुस्ता 12 पुस्ता महन्त भएको महन्तलाई जुत्ताको माला लगाएर एक तरिले घुमाएँ भनेपछि त्यही उनै महन्तलाई चाहिँ नि राखेर म त्यहाँ पृथ्वी जयन्ती मनाउने भनेर आफै खर्च गरेर गएँ। म माथि गोर्खाको चाहिँ दरबारमा भने जसले यी महन्तलाई चाहिँ जुत्ताको माला लायो, जसले त्यो तल शालिक उठाएको चाहिँ नि पड्काएर चाहिँ फुटायो, त्यो सिंहमरमरको तल त्यो चाहिँ नि अर्को दरबार भए ठाउँमा गोर्खामा, ती चाहिँ नि राष्ट्रघाती भनेका ती हुन्। आफ्नो मेरो बुवाको हो, मेरो हजुरबाको हो बुझ्न नचाहने, म आफै माथि आकाशबाट उम्रिएको जस्तो दृष्टिकोण गर्ने मान्छे हुन् र ती चाहिँ राष्ट्रघाती अराष्ट्रिय भनेका चाहिँ ती हुन् भनेर मैले त्यही ल्यान्डमा मैले बोलेँ र चाहिँ नि उहाँलाई चाहिँ नि विशेष अतिथि राखेर ती महन्तलाई राखेर मैले त्यो कार्यक्रम गरेँ र त्यही प्रण गरेँ कि त्यो शालिक उठ्नै पर्छ भनेर। तर वातावरण गाह्रो थियो। त्यसपछि त्यसै गरी नुवाकोटको शालिकमा गएर मैले फोटो खिचेको थिएँ पञ्चायतकालमा धेरै अगाडि। त्यो श्रद्धापूर्वक त्यो चाहिँ नि उहाँको अन्तिम त्यो चाहिँ दिन बितेको ठाउँ थियो, त्यो देवीघाटको छेउमा। त्यहाँ चाहिँ शालिक राखेको अमर चित्रकारले बनाएको। अब त्यो शालिकमा फोटो पनि खिचेको, त्यो शालिक त चाहिँ नि सबै 3 टुक्रा पारेर भत्काइदिएको छैन। त्यो उठाउनु पर्छ भन्ने मलाई लाग्यो र म चाहिँ नि त्यति बेला पृथ्वीनारायण शाह चाहिँ कस्तो भने एउटा अघिको युगमा विभिन्न जातीय व्यवस्था हुँदाखेरि एउटा टचेबल अनटचेबल हुन्छ नि,
त्यस्तै पृथ्वीनारायण शाह शालिगै अनटचेबल पो भइरहेको मैले देखेँ। त्यसो हुनाले यसो नगरौँ भनेर मेरा मित्रहरू जो मन्त्री भइरहेका थिए, संस्कृति मन्त्री भए, आउनुहोस् तपाईँहरू चाहिँ नि पृथ्वीनारायण शाहलाई माला चढाउन थाल्नुहोस्। अब त्यो अछुत नबनाउनुहोस् पृथ्वीनारायण शाहलाई। तपाईँलाई चाहिँ भोलि चाहिँ नि यो पछिको जुन बुझ्ने आउँछ जेनेरेसन त्यसले धिक्कार्ने छ भनेर मैले डोर्याएर ल्याएर चाहिँ माला लाउन लाएँ। त्यसपछि संस्कृति मन्त्री मेरा साथी थिए, मिनेन्द्र रिजाल पनि एउटा हो, ल्याएर चाहिँ नि भोजन क्रियाको त्यो ठुलो शालिगको माला लाउन लगाएँ मैले र एग्री गरेँ। त्यसमा गराएँ मैले। त्यसपछि शालिग बनाउनुपर्छ पुरातत्व विभागलाई भने लागेँ। त्यसपछि त्यो फेरि भत्काउँछन् भन्नुभयो साथीहरूले। फेरि 6 घन्टा मात्रै उभ्याउनुहोस् न, त्यो पनि हिस्ट्री हुन्छ। यो चाहिँ फोरिएको थियो, त्यो फेरि उठ। त्यसो हुनाले ती कुरामा चाहिँ म लागेँ। र अर्को एकताली माओवादीको चाहिँ शासन भएको बेला गोर्खाकै एकजना मन्त्री बनाइए, प्रशासक, एकजना रामकुमार श्रेष्ठ कि के भन्ने, उहाँलाई भने मैले भेटेर, ल रामकुमार मन्त्रीज्यू तपाईँ चाहिँ नि मन्त्री हुनुभएको छ, गजबले प्रशासक पनि हो, तपाईँ त पढेको मान्छे, अब त्यो तपाईँको चाहिँ नि चोकमा चाहिँ नि पृथ्वीनारायण शाहको शालिग ढालिएको छ, तपाईँ संस्कृति मन्त्री हुनुहुन्छ, त्यो शालिग चाहिँ नि उठाउनु पर्यो। अब तपाईँ उठाउनुहुन्छ कि हामी उठाउँ? तपाईँले अहिले भेटेको बेला नो भन्नुहुन्छ भने म आजैबाट पकेटबाट पैसा उठाएर सुरु गर्छु, तपाईँ हेर्नुहुन्छ हामी बनाउँछौँ भनेपछि उहाँले के भन्नुभयो भने अनिराग साहब त्यो चाहिँ म बनाउँछु भन्नुभयो। र ल हेरौँला, त्यो बनाउनु भएन भने चाहिँ हाम्रो त्यो हुन्छ भनेपछि हि डिड द्याट। त्यसरी उठाइएको च्यालेन्ज गरेर। त्यस हुनाले यो अनर्थ काम भएको चाहिँ नि राख्नु, यो हाम्रो जेनेरेसनकै घिनलाग्दो कुरा भयो क्या त्यो। त्यस हुनाले त्यो घिनलाग्दोलाई एज इट इज राख्नु हुँदैन भन्ने मेरो भावना भएको हुनाले आई डिड सक्सेसफुली। अनि नो वान केम टु डिसमेन्टल अगेन। अब त्यो आउँछ भने त्यो हिस्ट्री त्यही किसिमले बन्छ, त्यो चाहिँ नि फेरि पछि इभ्यालुएसन गर्ने कुरा हो। मैले यो कार्यक्रममा समय समयमा भन्ने गरेको छु कि चाणक्यको एउटा भनाइ, कुनै पनि राष्ट्र तबसम्म पराजित हुँदैन जबसम्म उसको संस्कार संस्कृति र धर्म मासिँदैन भनेर। कहिलेकाहीँ अघि जस्तै डक्सापबाट पनि व्यक्त भएको कुल धर्म नछोड्नु भनेर। र अर्को एउटा अलिकति विवादमा आउने कुरा, असली हिन्दुस्तान भने हामी हौँ भनेर भन्ने कुरा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि छ होइन। हामीले यहाँ पृथ्वीनारायण शाहलाई अब अङ्ग्रेजीमा भन्दाखेरि विस्तारवादी एक्सपेन्सनिस्ट भनेर भन्छ। तर पृथ्वीनारायण शाहले त्यो बेलामा जुन कदम चालिबसेको थियो त्यसलाई हामीले एक्सपेन्सनिस्ट भन्ने कि आफ्नो संस्कार संस्कृति, जस्तै असली हिन्दुस्तान भने हिन्दुस्तान त गएर मुगल र बेलायतीहरूको अधीनमा भइसकेको हुँदाखेरि हाम्रो पूर्वीय दर्शन या पूर्वीय संस्कृति मासिन खोजेको छ, त्यसको एउटा प्रोटेक्टोरेट बन्न खोजेको हो कि भन्ने त्यो पनि देखिन्छ। र यहाँ अलिकति पृथ्वीनारायण शाहको बारेमा विवाद आएका भने चाहिँ विदेशी लेखकहरूले लेखेको छ। त्यो किन भन्दाखेरि पृथ्वीनारायण शाह त्यो बेलामा सोची बसेको थियो कि यो विदेशीहरू छिर्ने भनेको नै, जुन बेलायतीहरू छिर्ने ऊ भनेको नै पहिलो धर्मको माध्यमबाट छिर्ने हो कुनै पनि देशमा, त्यहाँपछि व्यापारको उसमा छिर्ने हो। त्यो हुँदाखेरि त्यो क्रिस्चियनिटीलाई जुन यहाँ नेपालमा फैलिनु धर्मसँगको विवाद होइन, जो मान्छेले आफ्नो कुल धर्म नछोड्नु भन्ने छ होइन, उहाँले त्यो अर्काको धर्ममा आग्रह पूर्वाग्रह राख्ने त भएन। तर त्यो धर्मलाई माध्यम बनाएर देशको संस्कृति खतम पार्न, आज जुन हामी संस्कृतिमा गर्व गर्छौँ, यदि त्यो नगरिदिएको भए त त्यो हुँदैन थियो नि। त्यो हुँदाखेरि एक्सपेन्सनिस्ट भन्ने कि प्रोटेक्टोरेट भन्ने आफ्नो कल्चरको यो असाध्यै क्रुसियल एउटा त डिस्कोर्सको विषय पनि हो, नेसनल डिस्कोर्स। त्यसरी बटम लाइनबाट नेपाल देशको निर्माणको इतिहास बुझ्नुपर्छ, त्यो विषय हो। यो सजिलो छैन मान्छेलाई चाहिँ के भने एउटा एक ठाउँको राजाले अर्को ठाउँको राजालाई अधीनस्थ गरेर त्यो राज्य लियो भने त्यसलाई इजी एक्सप्लेनेसन चाहिँ के हो, एक्सपेन्सनिस्ट हो। तर त्यो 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 न्यारो दृष्टिकोण मात्रै राख्यो, आफ्नो देशको परिवेश। अघि पृथ्वीनारायण शाह त आफै त्यो चाहिँ नि जियो पोलिटिक्स बुझेको नि, यो चाहिँ नि के अरे नेपाल भनेको दुई ढुङ्गाको तरुल रहेछ भन्ने, अब त्यो चाहिँ नि बुझेको मान्छे। त्यस हुनाले त्यस्तो मान्छेको पोलिसी मूल्याङ्कन गर्नलाई त्यही ग्राउन्डबाट गर्नुपर्छ। त्यति बेरको परिवेश के थियो, 3-4वटा महत्त्वपूर्ण कुरा हजुरको यो प्रश्नमा देखियो। त्यो पहिले चाहिँ के भने नेपालको पहिलो इतिहास के थियो,
त्यो किताब हेरिसकेको छु भनेको छ नि, इट वाज एक्सटेन्डेड, ठुलो टेरिटोरी थियो कुनै बेला, लिच्छवी कालतिर कामरूप कर्तिपुरसम्म पुगेको यो देश जस्तो देखिन्छ ठुलो। तर त्यो खुम्चिने अनि बढ्ने चाहिँ नि हुन्छ। सेन्ट्रल नेपाल भनेको चाहिँ त्यति बेला काठमाडौँलाई नै भनिन्थ्यो। त्यो चाहिँ नि त्यसको कनेक्सन चाहिँ नेप जाति हो, किराँत, त्यो चाहिँ मान्नै पर्छ हामीले। नेप हो, नेवार भनेको पनि त्यही नै हो, नेपाल, नेवार, नेप, नेवाल ती सबै त्यही। अब त्यो नेपाल भन्ने चिज चाहिँ पहिलेदेखि सुरुदेखि यहाँ हराएन, यो गजब छ नेपालको। तर पछिका मान्छेलाई चाहिँ त्यो बडो कष्ट भयो, नेपाल नामै फेर्ने, झन्डै फेर्ने, यस्तो किसिमको उग्र किसिमको आयो नि, यो कुरै बुझेनन्। गोपालको चाहे हामी प्री क्रिस्चियन एराको कुरा गरौँ या गोपाल महिषपालको भनेका बेलाको किराँतको, अथवा अहिले त किराँतहरू पछि लिच्छवी आए भन्दा पनि बर्माहरू रहेछन्, त्यो चाहिँ एउटा डाइनेस्टी रहेछ। त्यो अब इतिहास लेख्नुपर्छ। त 11-12वटा राजाले राज्य गरेको छ, त्यसपछि लिच्छवी आए। लिच्छवी पछि फेरि बिचमा अलिकति कन्फ्युजिङ पिरियड छ, त्यसपछि मल्लहरू आए। मल्लपछि चाहिँ नि शाह डाइनेस्टीको रुल हो र अहिले हामी यो अवस्थामा छौँ। त्यो चाहिँ नि शाह डाइनेस्टीको रुललाई चाहिँ नि टर्मिनेट गरेर अहिले जनताद्वारा गरिएको भन्ने चाहिँ नि त्यो छ। अब त्यो यो हिस्ट्री गर्दाखेरि, तर नेपाल नाम चाहिँ कसैले पनि, लिच्छवी त तराईतिरबाट इन्डियातिरबाट आएको थाहा छ, मल्ल आएको त कन्फर्मै छ, सिम्रौनगढको पतनपछि हो। जयस्थिति मल्लको कुरा, उहाँको बुवाको नाम हामीलाई अलि स्पष्ट छैन, तर फ्रम वेयर ही केम भन्ने त थाहा छ, त्यो त सिम्रौनगढको हो। अब त्यसपछि त्यसो हुनाले सिम्रौनगढ कहाँबाट आयो भने कर्नाटकहरू हुन्, त्यो त थाहा छ हामीलाई। त्यसो हुनाले यी क्लियर कुराहरू भएपछि, तर नेपाल नाम चाहिँ ती मान्छे आउनेले त्यो नाम फेरेन। त्यसो हुनाले फेर्न भनेको खोजेको त बरु अहिलेकैले चाहिँ हो, उग्र दृष्टिकोणकाले। तर पृथ्वीनारायण शाहले त नेपाल नाउँ फेर्ने त चुइक्क पनि नगरेको अवस्था हो। र म अहिले च्यालेन्ज साथ भन्छु, त्यो दस्तावेज जुन हामी कहाँ छ अहिले, त्यो के अरे उपदेश भन्छौँ, म भए अर्कै नाम राख्थेँ। त्यो उहाँले आफूलाई उपदेश भन्नुभएको छैन। म चाहिँ नि त्यो उहाँको चाहिँ नि आफ्नो एक्सपिरियन्स र राज्य, यो बनेको राज्य कसरी यो चाहिँ नि स्वतन्त्र रूपमा चलिरहन सक्छ भन्ने निर्देशिका हो त्यो पहिले छाप्नेलाई क्रेडिट दिनुपर्छ, स्याल्युट गर्नुपर्छ योगी नरनाथ आदिलाई। तर त्यो पृथ्वीनारायण शाहका अनुभव र राज्य सञ्चालन निर्देशिका भन्नेमा चाहिँ छापिनु पर्थ्यो। त्यो त्यसको वेट गजब हुन्थ्यो। म त्यस कारणले म त्यो डकुमेन्टलाई त्यो भन्छु। त्यो राज्य निर्देशिकामा एक्सपिरियन्स सेयर गरेको छ उहाँले, अनि अब कसो गर्ने भन्ने पनि छ। त्यो हेऱ्यो भने कस्तो छ भने, त्यो नेपाल नामसँग चाहिँ उहाँले कुनै पनि ठाउँमा गोर्खाबाट आएको हो नि त, एक्सपेन्सनिस्ट भन्नासाथ गोर्खा नामसँग स्टिक हुनु पर्यो होइन। नेपाल भन्नै पर्ने, बोल्ने नबोली नहुने हुनेमा पनि यो राज्य भनेको दुई ढुङ्गाको तरुल रहेछ, या यो चाहिँ नि गोर्खा त भने छैन। त्यो त्यहाँ त गोर्खा भन्नुपर्ने आइसक्यो के, तैपनि हि वाज भेरी कूटनीतिक त्यसमा। अनि नेपाल भनेको प्रकृतिले बनाएको किल्ला रहेछ, त्यही होइन। एक ठाउँमा त्यत्रो दस्तावेजमा कहीँ यो गोर्खाको एक्सपेन्सनको कुरो छैन। आई क्यान च्यालेन्ज एनीबडी टु एनीबडी विथ त्यो चाहिँ नि, त्यो यस्तो किसिमको चाहिँ नि दस्तावेज छ, त्यसले उहाँको दृष्टिकोण एकदम क्रिस्टल क्लियर देखिन्छ। र यो चाहिँ नि, तर कोही कोही मान्छे के भन्छ भने, अब यो त किङडम अफ नेपाल भनेर ब्रिटिसहरूले लेखिदिएको हुनाले भयो। अब इतिहासको व्याख्याको स्टुपिडिटी आफैलाई मेरो बुवाको राम्रो क्रेडिटका कुरा छन्। अब मेरो बुवा जेलमा परेछ त जेलमै भन्नु पर्यो, तर मेरो बुवा त ठुलो पण्डित राम्रो काम गरेको छ भने त बाउको प्रशंसा गर्नलाई त गाह्रो भएन नि, हजुरको सब गाह्रो भयो र। त्यसो हुनाले त्यो राम्रो कुरालाई पनि, यो अङ्ग्रेजहरूले त यो राज्य त केही पनि उब्जनी हुँदैन, त्यसो हुनाले नलिएको, त्यत्रा रगत बगाएको, त्यत्रा चाहिँ नि आर्महरू चाहिँ नि सिज गरेर लिएको, त्यत्रा गोला अरिङ्गालका गोलाका चाहिँ पोका बनाउँदै हानेर चाहिँ लडाएको, ह्युमिलिएटेड भएर चाहिँ नि जनरल उहाँ चाहिँ नि मरेको 2 वर्षमा चाहिँ नि। अब त्यत्रो इतिहासलाई बिर्सिएर भन्नु कस्तो मन लाग्ने के हिस्ट्री लेख्नेलाई। मैले के नि, त्यत्रो वार भयो, त्यत्रा मान्छे चाहिँ नि भए,
त्यो चाहिँ नि त्यहाँ 600 भन्दा बढी चाहिँ नि हाम्रा भन्दा शक्तिशाली रजवाडाहरू सबै दबे र यो अहिले हामीलाई पोल्टामा हालिदिएको छ। त्यसलाई अपव्याख्या गर्नका लागि त्यो त अङ्ग्रेजले खान नचाहेर नलिएको भनिदिने यस्तो किसिमको स्टुपिड त्यो चाहिँ नि धारणा भएपछि पृथ्वीनारायण शाहको इभ्यालुएसन गर्न गाह्रो। र नेपालको बुझाइ उहाँको चाहिँ नि एकदम क्लियर थियो। जियोपोलिटिक्स उहाँ चाहिँ नि एक्सपेन्सनिस्ट राजा होइन। इन द बिगिनिङ होला त्यो सानो 12,000 घरको हुँदाखेरि ठुलो हाउसमा बस्न चाहन त ह्युमन त्यो चाहिँ नि ह्युमन क्यारेक्टर हो, त्यो टेन्डेन्सी हो, बिहेभियर हो। अनि एउटा सम्झौँ न, त्यही माथि चन्द्रागिरीको कुरा गरे हुँदैन र अहिले जसले चाहिँ कम्पनी खोलेर पैसा खाएर बसिरहेछन् 20,000 30,000मा ठेक्कामा, त्यो नेपाल राष्ट्रको चाहिँ नि योजना बुनेको त्यो डाँडो। मैले गएर सोधेँ पृथ्वीनारायण शाहको चाहिँ नि लाई चाहिँ नि यहाँ एउटा थापा चाहिँ नि आर्मीको मान्छेले काजीले बोकेर एउटा पौवा मान्छे, त्यो पौवा कहाँ छ भनेर सोधेँ मैले। त्यो पौवाको त्यसको कल्चरल हिस्टोरिकल त्यो चाहिँ नि अध्ययन नगरियो किन खोलियो भनेर विरोध गरेँ मैले त्यो कम्पनी सञ्चालकहरूलाई। अनि त्यहाँ चाहिँ नि के भने त्यहाँबाट भनेको छ नि यो 3टा सहर कुन कुन हो देखाउ त भने यो चाहिँ नि काठमाडौँ, यो भक्तपुर, यो पाटन। अब यी 3 सहर यत्रो झिलिमिली यस्तो ठुलो यी चाहिँ घरहरू भएको चाहिँ नि देखेको छैन नि त पहिले। त्यस हुनाले यस्ता भगवतीहरू छन्, गुहेश्वरी छन्, पशुपतिनाथ, यसको राजा हुन पाए त भन्ने आवाज त्यही हो, कोट अनकोट त्यो शब्द छ। अनि अब सँगै रहेका चाहिँ नि गुरु पुरोहित भारदारहरू छन्, उनीहरूले त अब राजाको चाहिँ नि वर्णन गर्ने नै भए। अनि महाराजको मुखमा चाहिँ नि सरस्वतीको वास छ, पुग्छ एक दिन भने। अब त्यो ढाढस दिएर चाहिँ नि राजालाई उकास्ने काम गरे उनीहरूले। एउटा आफ्नो प्रोटेक्सन पनि होला, अर्को राजालाई प्रभोग गर्ने पनि होला, तर द्याट ह्यापन नि। त्यहाँबाट के देखिन्छ भने सानो 12,000 घरबाट ठुलो हाउसमा जान खोजेको त देखियो। त्यो चाहिँ नि त्यो राज्य जित्ने अभिलाषा देखियो। तर वन्स ही स्टार्टेड द प्रोजेक्ट, अब त्यहाँ उहाँले त इभिडेन्स छोडेको छ नि त। त्यो चाहिँ नि यो 2 ढुङ्गाको तरुल रहेछ, यो असली हिन्दुस्ताना रहेछ अघिको। अब हिन्दुस्तानाकै म भनौँ न, हिन्दुस्तानाको एउटा बुझ्नै पर्ने कुरा बार म भनिरहेको छु, इतिहासकारले बुझाउन नसकेको हो कि आफैलाई गाह्रो भएको हो कि। पहिले त हाम्रो यो कार्यक्रमको कुरा जुन छ हजुरबाट चलिरहेको अहिले, यो कार्यक्रम चेतना भया भन्ने त्यसकै पनि मिसअन्डरस्ट्यान्डिङ भन्छु म चाहिँ। चेतना भया भनेको एन्डिङ सेन्टेन्स होइन, त्यो चाहिँ कन्डिसनल सेन्टेन्स हो। म यस्तो भएको भए म यसो गर्ने थिएँ, अथवा आई रियलाइज टु नो, आई केम टु नो। अब मलाई पहिले थाहा थिएन, अब त्यसो हुनाले त्यो कन्डिसनल। यो सबैलाई चेतना भएदेखि तिमीहरू सबै यो राज्यमा बस्ने जुन चाहिँ नि मैले अहिले तुलेँ त्यो राज्य, त्यसमा बस्नेहरूलाई पिसफुल माइन्डमा बुझ्यौ भने र सबैले बुझेको छ राम्रो भने यो चाहिँ नि 4 वर्ण 36 जातको साझा फुलबारी, त्यो चाहिँ नि तिमीहरू बुझ भनेर आदेश पनि होइन, त्यो आदेशात्मक होइन। त्यो चाहिँ नि अहिले के भने एन्डमा चेतना भया भने चाहिँ आदेश दिए जस्तो त गर्ने भए गर भने त्यो होइन। मलाई आई केम टु रियलाइज दिस। अब तिमीहरूलाई पनि मलाई जस्तै चेतना छ भने यो देश मेरा साना दुःखले अर्जाएको मुलुक होइन, तिमीहरूले बुझ्यौ भने त्यो कुरा। अब लुक ब्याक, गो ब्याक एन्ड सी द हिस्ट्री भनेको हो। अनि त्यसपछि यो असली हिन्दुस्तान रहेछ हो त होइन नि, हो भने हो र, राजाले त हो भन्छन् नि, त यो भन्छन् राजा, पहिलेका मिडिएबल पिरियडका राजा। हि अल्सो कम्स फ्रम मिडिएबल ट्रेडिसन, तर होइन रहेछ। आई केम टु नो, मलाई नै थाहा भयो अहिले कि मैले बनाएको छत्र चाहिँ यस्तो रहेछ। कस्तो भने असली हिन्दुस्तान रहेछ। अनि त्यसपछि इमिडिएटली आफ्टर द्याट के भन्छ, हिन्दुस्तान दबाइरहेछ, सरजिमीमा परिरहेछ। त्यहाँ त हिन्दुस्तानमा 7 समुद्र पारबाट आएको चाहिँ नि शक्तिले, साम्राज्यवादी शक्तिले खाइरहेको छ। त्यहाँका मान्छेको शिर जमिनमा लत्रिरहेको छ, उनीहरूका बुट तिनका टाउकामाथि नाचिरहेका छन्, त्यही होइन। सर जमीमा, सर भनेको के हो, टाउको हो नि, जिमीमा परिरहेछ, भुइँमा लत्रिरहेको छ। खोइ व्याख्या त्यो आउनुपर्छ। अनि अब त्यो चाहिँ नि शक्ति एक दिन अवश्य आउने छ। अब त्यो चाहिँ नि
आक्रमण गर्न नजानु, तयार भएर बस्नु आफ्नो प्रोटेक्सन, किनभने यो चाहिँ प्रकृतिले बनाएको किल्ला रहेछ। एक एक सेन्टेन्समा अर्थै मात्रै छ त्यहाँ। अनि त्यसपछि तब हजुरको चाहिँ त्यो अब यो मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, त्यहाँ आफ्नो त्यो त्याग, आफ्नो चाहिँ नि त्यो एफर्टलाई चाहिँ नि त्यहाँ देखाउन खोजेको छ। तर यो रहेन भने त गाह्रो हो नि। अब यत्रो मैले चाहिँ नि ज्यानको बाजी लाएर गरेको, जहाँ चाहिँ नि सबै फुलहरू फक्रिन पाउनुपर्छ, त्यो चाहिँ नि चारै वर्ण छत्तिसै, त्यहाँ जहाँ चाहिँ हिन्दुस्तान दबायो, द्याट हेज बिन कन्ट्यामिनेटेड अन्डर द फुट अफ द ब्रिटिस इम्पायर। त्यो 7 समुद्र पारको चाहिँ नि बुटले त्यसलाई लत्र्याइदिइसक्यो, कन्ट्यामिनेटेड भयो। तिमीहरूलाई त्यहाँ छटपट्टि भइरहेछ, त्यहाँको प्राचीन संस्कृतिहरू जसको प्रभाव यहाँ पनि छ। त त्यहाँका चाहिँ नि हिन्दुस्तान जस्तो चाहिँ नि एउटा महान ठाउँको संस्कृति, वैदिकदेखि बुद्ध बौद्ध अनेक संस्कृति धामी झाँक्री त्यहाँ पनि छन् नि। त ती संस्कृतिहरू त लत्रिया हो। तर त्यसको छटपटाट ती कहाँ बचाउने भन्ने क्रममा यो चाहिँ असली हिन्दुस्तान यो रहेछ। यो अब त्यहाँका पनि गाह्रो भएका मान्छे यहाँ आएर चाहिँ नि त्यो चिजहरू बचाउन भनेको, he was intending to preserve not only the local traditions of this land, यो एरियाको, but also from the continent. त्यो होल प्रेसियस कल्चर चाहिँ नि यहाँ जोगिन सक्छ। पूर्वीय संस्कार, वैदिक संस्कार, बौद्ध संस्कार, बौद्ध पनि हो, त्यो त त्यही पार्ट हो नि त। त त्यस हुनाले त्यो बौद्ध त उहाँ त अब नतमस्तक छ नि, लामाहरूलाई कुशवृत्ति दिने राजा होइन। कुशवृत्ति भनेको ब्राह्मणहरूले कुश समातेर गर्ने हो, उसको पनि त्यो जजमानी नै हो भनेर त्यसलाई पनि कुशवृत्ति दिएका लालमोहर एक होइन, त्यहाँ चाहिँ नि डजन्स अफ लालमोहर अहिले चाहियो भने म लालमोहरै देखाइदिन्छु। त्यो हुँदाहुँदै मिसइन्टरप्रेट गर्छन् त, म कसो गरौँ, हामी कसो गरौँ। अब यो देश आफ्नो मेरो हजुरबा एकदम ग्रेट हुनुहुन्थ्यो भन्ने थाहा हुँदाहुँदै त्यो हजुरबा काम नगर्नु त्यो गोठो बस्थ्यो भनेर चाहिँ नि अपव्याख्या गर्ने कुरा जस्तै हो यो। त्यसो हुनाले त्यो दृष्टिकोणबाट हेर्दा असली हिन्दुस्तान रहेछ भन्ने हजुरले उठाएका यी 3-4वटा कुरा यसभित्र पर्यो। असली हिन्दुस्तान रहेछ भनेको चाहिँ एउटा कुरा भ्रम नहोस्, यहाँ यो हिन्दूहरूको मात्रै ल्यान्ड हो भन्ने होइन। अघि हामीले ब्याकग्राउन्ड भन्यौँ, यो हिन्दुस्तान त्यहाँ दबिरहेछ। हिन्दुस्तानका सम्पूर्ण कल्चरहरू, लोकल कल्चरहरू अन्डर द बुट अफ द इम्पायर भयो। यहाँ चाहिँ यहाँका प्रेसियस मानवीय कल्चर छन्। अन टप अफ द्याट त्यो चिज आएर पनि यहाँ प्रिजर्भ हुन सक्छ। त्यसो हुनाले म हिन्दुस्तानी मित्रहरूलाई मैले भने दिल्लीमा गएर, तपाईँहरूले चाहिँ नि इफ यु अन्डरस्ट्यान्ड यो टेरिटोरियल हिस्ट्री यतातिरको भने यु हेभ टु स्टार्ट बाई स्याल्युटिङ पृथ्वीनारायण शाह फर्स्ट भनेको छापेका छन् उनीहरूले। अनि त्यो किनभने हिन्दुस्तानीको टाउको बुटमुनि पर्यो, धुलोमा परिरहेको छ भन्ने कन्सर्न को थियो? पृथ्वीनारायण शाह थियो नि। त्यो बुझ्नु पऱ्यो नि तपाईँहरूले भनेर मैले भने। र हामी त कस्तो अवस्था भने पृथ्वीनारायण शाह शालिग ढाल्नेमा भयौँ। म चाहिँ कस्तो भयो भने इन्डियनहरूले पनि बुझ यो चाहिँ नि रिजनल हिरो हो, सुपर हिरो, एन्टाई इम्पेरियल सुपर हिरो। अब उसैलाई चाहिँ नि के भने यो चाहिँ के भने एक्सपेन्सनिस्ट भनेपछि हजुरले उठाएको क्वेसनको यति भए जवाब पुग्छ होला। हो, मलाई जहाँसम्म लाग्छ मैले पनि इन्डियनहरूलाई त्यही भन्ने गरेको थिएँ। यदि उनीहरूले पृथ्वीनारायण शाहलाई बुझिदिए भए उहाँ पूर्वीय संस्कार र संस्कृतिको संरक्षण गर्ने पक्षमा होइबिसिन्थ्यो होइन। यो विदेश इम्पेरियलिस्टको अगेन्स्टमा भएको मान्छेलाई नबुझिदिए भएर आज गुलाम बन्न पर्यो। यदि बुझिदिए भए र अगाडि गइदिए भए चाहिँ सायद यहाँ यिनीहरू नर्थ इन्डिया चाहिँ एटलिस्ट गुलाम बन्न पर्दैन थियो होला। बिल्कुल होइन, डक्टर साहबकै उसबाट पनि क्लियर हुन्छ। र जस्तै दिव्य उपदेशकै सुरुमा त्यही आर्टिकलको छ होइन, साझा संस्कारको कुशल अधिनायक भनेर भने यहाँ कस्तो देखाइदिएछ भने अतिवादी अधिनायक जस्तो बनेर प्रस्तुत पनि गरेको छ। दिव्य उपदेश जुन लेखिएको छ त्यसमा अघि डक्टर साहबबाट पनि व्यक्त भयो, विभिन्न राजाहरूको नीतिको पनि त्यसमा अध्ययन कुरा आइराखेको छ। अब यहाँ कसैले नोटिस गरेछ नेपालको किताब पढेँ भनेर भनेपछि नेपालमा भएको किताब आज ती किताब छैन। आज हामीसँग बाँकी रहेको त्यस्तो किताब थियो भन्ने रहेको भनेको खालि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ होइन। त्यसमाथि पनि दिव्य उपदेशको सुरु नै गर्दाखेरि
चाहे हामी त्यो 4-36 वर्णको कुरा गरौँ, सबैले संरक्षण गर्नुपर्छ, कुल धर्म छोड्नु हुँदैन भनेर भने आफ्नो संस्कार संस्कृतिको त जगेर नगरे अनि त्यसमाथि बेनेभोलेन्ट भनौँ न, कुशल अधिनायक भनेर जुन डक्सापको ऊ छ, सुरुवातमै के लेखा छ भने बुढा मरे कुरा सरे होइन, मैले तिम्रा छोराछोरीलाई सिकाउँला, तिम्रा छोराछोरीले मेरा छोराछोरीलाई सिकाउँला भनेर भन्ने छ। त्यो एउटा भनौँ न जनता र राजाको बिचमा एउटा सुमधुर सम्बन्ध त्यसले पनि व्याख्या गर्छ। अर्को हामी त्यो बाहेक अरू कुरा गर्ने हो भने विराज बखतीको कुरा निक्लियो, जनता जसदेखि राजी रहन्छन् उसैलाई खजाइदिनु भन्ने कुरा आइराखेको छ। यदि त्यो डेमोक्रेसी पिपल्स म्यान्डेटबाट जनता प्रधानमन्त्री चुनिने कुरालाई गलत भन्ने हो भने होइन, आजको डेमोक्रेसीमा के भनिराखेको छ भनेपछि हामीले उही अघि डक्सापबाट व्यक्त भए जस्तै हामीले आफ्नो कुरालाई बिर्सेर गयौँ, अरू चिजलाई लिएर गइराखेका छौँ र हामीले बुझ्नुपर्ने एङ्गलबाट बुझेनौँ जस्तो लाग्छ होइन। र कति चिजमा जस्तै असली हिन्दुस्तान भने त्यो हाम्रो पूर्वीय संस्कार र संस्कृतिको जगेर्नाको नेपालको किताबमा पढेको थिएँ, मगरात त तुर्काना हुन लागेको रहेछ, अहिले मुगलान हुन खोजेको थियो, पहिला तुर्काना भएको रहेछ, हामी मगरातको राजा, त्यसको बारेमा पनि कसैले पनि व्याख्या गरेका छैन नि। डक्सापलाई त यो भनौँ न विभिन्न जातीय उसको बारेमा पनि थाहा छ, त्यसको बारेमा अलिकति यो एकदम त्यो क्रुसियल चुरो भन्छन् नि, चुरो कुरा छ यो हजुरले अहिले निकालेको। अब यो चाहिँ नि पहिले कुरा त पृथ्वीनारायण शाहले मैले नेपाल तखतको किताब हेरेँ भनेको छ, शासकहरूले राम्रोसँग कुशल शासक बन्ने हो भने, निर्माण गर्ने हो भने पहिले पास्ट हेर्नै पर्छ। यो पास्ट नहेर्दा शासकले मात्रै होइन जसले पनि, म त पहिले भन्छु नि, पहिले मेरो पिताजी चिन्नु पऱ्यो, मेरो हजुरबा चिन्नु पऱ्यो, अनि चाहिँ नि उहाँहरूको चाहिँ नि क्रिटिकल इभ्यालुएसन गर्नु पऱ्यो। लिमिटेसन्स आफूलाई थाहा हुन्छ, त्यहाँ केही कमजोरी छन् भने, राम्रा कुरा छन् भने आफ्नो प्राइडका कुराहरू पनि आउँछ, त्यसले इन्करेज गर्छ। अब इन्करेज नगर्ने कुरा छ भने करेक्सनको कुरा आयो। अब मेरो चाहिँ नि घरभित्र के करेक्सन जरुरी छ त्यो देखिन्छ। त्यसो हुनाले पहिले बाउ र हजुरबा त बुझ्नु पऱ्यो, त्यो बुझ्न नचाहनेले त्यो घर सञ्चालन गर्न सक्दैन, त्यही नै हो। अब न संस्कृति धान्छ, संस्कृति बिनाको त के न घर हुन्छ, न चाहिँ समाज हुन्छ, न चाहिँ नि त्यो के अरे राज्य स्टेट हुन्छ। पृथ्वीनारायण शाहले त्यो बुझ्न सुरु गरेको देखिन्छ। अहिलेसम्म शासकहरूले नबुझ्ने त सधैँ छ, पछिकाले त्यो एनालाइज गर्ने हिस्टोरियन्सहरूले पनि त्यसलाई चर्चा नगरेको चाहिँ हजुरले अहिले पोइन्ट आउट गरेको हुनाले मलाई चाहिँ बहुत खुसी लाग्यो। किनभने अघि तुर्काना भइगया छ। अब उहाँले चाहिँ पहिले किताब हेरेँ मैले, महेन्द्र मल्लको पनि हेरेँ, राम शाहको पनि हेरेँ, मलाई पनि एउटा चाहिँ नि त्यो नीति बनाइ जाला भन्ने थियो, बिरामी भएको कुरा त्यो छ। त्यसैले अनि अघिको कुरा भाषा सरै बुढा मरै भाषा सरै भन्छन्, मैले सुनाइ गया, मैले जानेका कुरा सुनाइ गया भने तिम्रा सन्तानले मेरा सन्तानलाई सुनाउनन्, मेरा सन्तानले तिम्रा सन्तानलाई सुनाउन्, तम्रा सन्तानलाई सुनाउनन्, यो राज्य थामी खानन्। अब कुरै त्यस्तो छ। अब त्यो जाजल्य एक्सप्रेसन हो। अब त्यस्ता कुराबाट हुने क्रममा एउटा बाणी टचै नगरेको कुरा, यो त बरु अलिअलि व्याख्या गर्न खोजिएको छ। अहिले भर्खर भनेको चाहिँ अघि तुर्काना भइगएछ भन्ने चाहिँ पुरै ब्ल्याटन्टली छोडिएको छ। अहिले म चाहिँ बार बेला बेलामा भन्दै हो, के भनेको त पृथ्वीनारायण शाह अघि तुर्काना भइगएछ, भइगयो नि, अघि नि भइसक्यो, अनि अब मुगलाना हुने सम्भावना छ, त्यही छ होइन त्यहाँ। त्यसो हुनाले अब सजगता त्यहाँ अपनाउनु भन्ने भयो, हुने रहेछ, मुगलाना हुने रहेछ, अघि तुर्काना भइगएछ। अब फेरि अब 7सम्मको चाहिँ नि त्यो शक्तिशाली दक्षिणको बादशाह महाचतुर छ, हिन्दुस्ताना दबाइरहेछ, त्यो शक्ति अवश्य आउनेछ, त्यो पनि आउँछ। अघि तुर्काना भइगएछ, मुगलाना हुने रहेछ, त्यहाँबाट त त्यो देख्यो पृथ्वीनारायण शाहले। त्यसपछि अब त्यो एउटा शक्ति अवश्य आउँछ, आयो त्यो पनि। त्यसो हुनाले उहाँलाई सब थाहा छ। अब तुर्काना भनेको कुरा यहाँ डिस्कस गर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यो म नेपाली दाजुभाइ दिदीबहिनीहरू, शासन सत्ता चलाउनेहरू, नचलाउनेहरू सबलाई म के भन्न चाहन्छु भने त्यो भनेको के हो, पृथ्वीनारायण शाह जस्तो ग्रेट मान्छेले
तुर्काना भनेको टर्किसहरू इन्भेडर्सहरू आउँथे। त्यही टर्किस इन्भेडर्सको एउटा फ्रेगमेन्ट गएर चाहिँ नि यो चाहिँ चेङ्गिज कुब्लाईहरू भए उता चीनमा। मङ्गोलहरूको पनि त्यही हो, त्यो टर्किसहरूको चाहिँ एउटा फ्रेगमेन्ट हो। त्यसपछि यतातिर हिमालयको चाहिँ काठमा छेउतिर चाहिँ नि साना साना फ्रेगमेन्ट्सहरू आए थिए। ती कुराहरू अलि सिरियसली इतिहास पढ्नेले बुझ्छन् त्यो, किनभने जस्तो ती बुद्धिस्ट पण्डितहरू जो चाहिँ नि तिब्बतमा चाहिँ नि यो चाहिँ नि मुसलमानको आक्रमण हुँदाखेरि त्यो बुद्ध धर्म बचाउनको लागि ज्यान फालेर भ्रमण गर्थे, तिनका बायोग्राफीहरू हेरेपछि त्यो थाहा हुन्छ त्यहाँ के भइरहेको थियो। पश्चिम तिब्बतमा अथवा हाम्रो ताक्लाखार यो चाहिँ कर्नर छ, नर्थ वेस्टर्न कर्नर हाम्रो नेपालतिर, त्यो जोग्राफी त्यति छुट्टिँदैन थियो त्यति बेला। हाम्रो जुम्ली इतिहास हेरौँ अथवा बझाङ अथवा डोटीका राज्यहरू हेरौँ, खस साम्राज्यको कुरा गरौँ, त्यो त्यहाँ बोर्डर छैन, त्यो हाम्रो हो। त्यो मानसरोवरसम्म 1 छत्र 400 वर्ष 300 साढे 300 वर्षसम्म चाहिँ खस महाराजहरूले चाहिँ राज्य गरेको गढवालदेखि गुगे पुराङ क्षेत्र भन्छ। पछि त्यसलाई चाहिँ नि वेन द्याट वाज स्न्याच्ड अवे बाई द सेन्ट्रल त्यो चाहिँ नि यो टिबेटियन रुलर्सले स्रोङचन गम्पो आदिका चाहिँ पछिका सक्सेसरहरूले त्यो लिएपछि त्यो ल्यान्डको नामै स्न्याच्ड अवे अथवा अकुपाइड ल्यान्ड भयो। त्यसलाई के भन्छ टिबेटियनमा ngरी भन्छ, द री विच हेज बिन क्याप्चर्ड। री भनेको क्षेत्र, क्याप्चर्ड क्षेत्र भयो। अनि त्योभन्दा अगाडि बोनहरू झाँक्रीको थियो, हाम्रा पनि मोस्टोवाला झाँक्री हुन्, त्यही थियो। त्यो झाँक्रीको भए बेला चाहिँ नि त्यसलाई त्यो स्याङसुङ भन्थ्यो, उनीहरू कहिलेकाहीँ प्रोनाउन्सिएसनमा ज्याङजुङ जस्तो पनि हुन्छ, त्यस्तो भन्थ्यो। त्यो चाहिँ पछि टर्कहरूको चाहिँ भयो। त्यो पछिल्लो फेजमा त्यो होल इलाका चाहिँ नि सेन्ट्रल एसियनहरूले आक्रमण गर्दै आउने, ट्रेड एक्सपेन्सन गर्दै आउने, घोडचडी ती चाहिँ नि आक्रमणकारीहरू आएर ती बुद्धिस्टहरूका मोनास्ट्री भत्काइदिने, उनका चाहिँ नि तरुणी भएका छोरीहरू श्रीमतीहरू लगिदिने, उनीहरूलाई बाँच्नै गाह्रो भएपछि खस महाराजहरूलाई बोलाएर ल्याएको कथा पनि छ त्यहाँ। त्यो कुरा अतिशा दीपङ्कर जस्ता महापण्डितको चाहिँ नि बायोग्राफी हेरेपछि क्लियर क्रिस्टल क्लियर हुन्छ। त त्यो कुरा नबुझेर मान्छे चाहिँ नि अस्पष्ट रूपमा लस्ट हुन्छ। तिनका फ्रेगमेन्टहरू हाम्रो नर्थ वेस्टर्न कर्नरका हिमालय क्षेत्रसम्म आउँथे ती आक्रमण गर्न। ती आक्रमण गर्नका अरमुडीको इतिहास पढे हुन्छ मान्छेले। अब अझ नयाँ कुराहरू हामीले अहिले फिगर आउट गरेका छौँ, नयाँ नाउँहरू। एउटा दुईवटा म यहाँ भनिदिन्छु। भारा डान्डुर भन्ने, त्यो उहाँ चाहिँ नि यो चाहिँ नि सेन्ट्रल एसियाका चाहिँ नि यो किर्गिस्तान यो चाहिँ नि त्यतातिरबाट आउने, अब त्यो काश्मीरतिरबाट आउने, त्यो चाहिँ नि एउटा भारा डान्डुर भन्ने, एउटा चाहिँ नि खिरिखनिद भन्ने, यस्ता चाहिँ नि त्यो चाहिँ नि शक्तिशाली वारलर्डहरू आएर त्यो हाम्रो जुम्ला सुम्लालाई चाहिँ नि अधीनस्थ गरिदिएको छ। त्यो शक्तिको कुरो कसैलाई थाहा छ भने पृथ्वीनारायण शाहलाई थाहा छ। त्यही हो, त्यो टर्किसहरू आएर गरे र तिनको फ्रेगमेन्टले बनाएको के हो, अहिले रामदी ग्यादी मर्स्याङदी दी भन्छन् नि, उहाँ चाहिँ ग्याल्ती बाल्ती ती भन्छन्। ती पानीको खोलालाई ती भन्ने हो, त्यही ती चाहिँ दी भएर आयो। अब त्यो भएपछि त्यहाँभन्दा बढी के कुरा चाहियो। सेन्ट्रल एसियन इन्भेडर्सहरू आए, दे डिफ्युज, दे लस्ट, यहीँ बसे। उनलाई चाहिँ खसहरूले चाहिँ नि अधीनस्थ गरे, सम्झौता गरे, उनका छोरीबेटी पनि बिहा गरे होलान्, तिनका सक्सेसरहरू भए, उनलाई चाहिँ नि लोकल चिफ्टेनहरू बनाइदिए, कहीँ चाहिँ नि साह्रै न्यु खोज्यो भने दबाइदिए र चाहिँ नि ठुला महाराज याचेपा चाहिँ नि घ्याल्पो चेम्पो भन्थे उनीहरू, अति ठुला महाराज भन्थे। अब पृथ्वीलाई चाहिँ दग्ध गर्ने चाहिँ नि थिए नि त क्राचल्ल जस्ता। अहिलेको चाहिँ नि जुम्लाको इतिहास हेरेर हुन्छ र सिजाको यहाँ चाहिँ नि तपाईँको चाहिँ नि हजुरको चाहिँ त्यो तल गएर लुम्बिनीमा रिपुमल्लको त अभिलेख छ नि त्यहाँ। रिपुमल्ल पुत्र सहित चिरञ्जयतु भनेर लेखा छैन। कोही चाहिँ नि यसो भिखारी जस्तो अथवा हामी डुल्न गएको चाहिँ नि तीर्थयात्रा गर्न गएको हो महाराज, त्यत्रो चाहिँ नि खस साम्राज्य ट्रान्स हिमालयन इम्पायरको उसको चाहिँ कसरी कल्पना गर्नु पर्यो भने त्यहाँ चाहिँ नि सयौँ त्यो चाहिँ नि हात्तीहरू बाँधिरहेका होलान्, त्यहाँ हजारौँ घोडा बाँधिरहेका होलान्, त्यहाँ परेड खेल्ने होलान्, त्यो कुद्ने मान्छे पनि सँगै छ, त्यो अभिलेख कुद्ने पण्डित होलान्, लामा होलान् उनीहरूका। त्यस्तो चाहिँ महाराज पुगेको छ त्यहाँ दर्शन गर्नु मात्रै गएको त होइन, ऊ जहिले पाइला टेक्यो त्यो राज्य उसको हो नि त खसहरूको। त्यस्तो हिस्टोरिसिटीको कुरा
यति सिम्पल रूपमा लिएर छटक्क छोडिदिएर अब कोबाट सुरु गर्ने भनेपछि खस साम्राज्यबाट मात्रै सुरु गरेर खसभन्दा अगाडि जुम्ला के थियो त भनेर भनेपछि छैन लस्ट त्यो पृथ्वीनारायण शाहलाई थाहा छ अघि तुर्खाना भइगएछ अब मुगलाना हुने त्यस्तो प्रकाण्ड हो के पृथ्वीनारायण शाह लठेत होइन पृथ्वीनारायण शाह नभए यो हुँदै हामीलाई त यो देश म हजुरको बन्नै नसक्ने देश इट वाज इम्पोसिबल टास्क विच वाज मेड पोसिबल बाई द त्यो एसोसिएसन अफ पृथ्वीनारायण शाहको प्लान र सर्टेन अबाउट डजन्स अफ कमिटेड हाउसेस त्यसले चाहिँ नि यो निर्माण गरेको हो त्यो कुरा अब बदमासलाई त के भन्न सकिन्छ मलाई लाग्यो भने पृथ्वीनारायण शाह चाहिँ चक्रवर्ती राजा हुने त्यो चाहिँ नि संस्कृत पढेको चाहिँ नि अर्कालाई चाहिँ नि के अरे सब्जुगेट मात्रै गर्ने खालको भनिदिने मन लाग्यो अर्को व्याख्या गर्न मन लाग्यो भने त्यो कविलाको हो त्यो चौतारामा बसेर चाहिँ नि ठोक भन्ने खालको भन्ने यत्रो शास्त्र पढ्ने यत्रो ज्ञाता यत्रो किताब पढे भन्ने तुर्खाना भइगएछ भन्ने बुझ्ने शास्त्रको कुरा छ त्यो चाहिँ नि ज्ञाता मान्छे भोलि पनि यो टिक्दैन भनेर निर्देशन दिने राजा चाहिँ कविलाको राजा हुन्छ स्टुपिड ती पढेका मान्छेको त तिनको चाहिँ के भने तिनको गिधीमा किरा परेको अवस्था हो त्यो अवस्था भयो हामीले अहिले फेस गरिरहेको अहिले हामी जुन अवस्थामा छौँ त्यस्तो किसिमको मिसइन्टरप्रिटेसन भएको अवस्थाबाट गुज्रिरहेका छौँ त्यस्तो अवस्थाबाट हामीले चाहिँ नि सच्याउनु परेको छ हजुरको यो अहिले नेपाल देशको इतिहास मलाई चाहिँ नि के भने त्यो हिस्ट्रीभित्र पसेपछि नेपाल देशको इतिहास अमेरिकाको भन्दा धेरै ग्लोरियस पाउँछु म यो डाँडा काँडाले बनेको होला तर चाहिँ नि अब झाँक्रीलाई चाहिँ नि पायल अफ नलेज हो भन्ने कुरा नबुझेपछि थाहा हजुर हामीले एउटा शब्द छ नि झाँक्री भन्ने झाँक्री त गलत हो जाङ्ग्री भन्छन् अहिले त्यो चाहिँ नि हाम्रो तामाङ शेर्पाहरूलाई चाहिँ नि अथवा चाहिँ लोपा उता चाहिँ नि मुकुम्पा मुगुतिरकालाई भन्न लाग्यो भने त्यो झाँक्री भन्न जान्दैन जाङ्ग्री भन्छ तर हामी जान्दैन भन्छौँ तर त्यो चाहिँ रियल हो त्यसको अर्थ के हुन्छ थाहा छ त्यो चाहिँ हाम्रो बोनसँग पनि सम्बन्ध जाङ्ग्री भनेको पायल अफ नलेज माउन्टेन अफ नलेज वेन सिभिलाइजेसन वाज नट द्याट त्यो अहिलेको जस्तो फरवार्ड छैन उनीहरू त सबै कुराको ज्ञानी थियो र हामी कहाँ कस्ता अन्डरस्ट्यान्डिङहरू छन् भने केही पेट दुख्यो भने त जान्नेलाई देखाउनु भयो तपाईँले देखाइस् तैँले बाबु जान्नेलाई देखाउनुपर्छ हो त्यहाँ द्याट हेज अ रिलेसनसिप विथ जाङ्ग्री सिस्टम हामी त्यसको एप्रिसिएसन कसले गर्यो पृथ्वीनारायण शाह आफ्ना परम्पराहरू जोगाउनु भने कहाँ चाहिँ नि मास्नु भनेको छ कहाँ उहाँले पूजा गर्नेको देवी दुर्गा मात्रै पूजा गर्नु भनेर कहाँ भनेको छ एउटा लालमोहर देखाउनु न यो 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 देवी मान्नु नत्र भने तँलाई चाहिँ तरबार हानी काटी मारिदिन्छु भन्ने कहीँ छ त्यो त म आई क्यान च्यालेन्ज त्यो छैन यो देशमा त्यो हुनै सक्छ खालि क्रिस्चियनलाई निरुत्साहित गरे चाहिँ किनभने यो इम्पेरियलिस्टहरू त्यही माध्यमबाट छिर्ने भएर मात्रै निरुत्साहित गर्न खोजेको क्रिस्चियनता बुझ्ने मान्छेले त्यही ट्रेड गर्न आएकोले हिन्दुस्तान खाइदिएको त्यो किताब पढ्ने मान्छेलाई थाहा छैन त्यो कुरा यहाँ चाहिँ नि त्यो सियो भएर पसेर चाहिँ नि फाली भएर निस्कने चाहिँ त्यो थाहा छैन त्यसो हुनाले हि वाज कमिटेड टु किक देम आउट राइट अवे त्यसो हुनाले 7 दिनको सूर्य अस्त नहुँदै 4 भन्ज्याङ छोडेर नगए त काटिने छ भन्यो त्यो त ग्रेट अफ द ग्रेट डक्टर साहबकै भनाइअनुसार कतिले भन्छ लिएनन् भनेर भन्छ हाम्रो नेपाललाई भनेर जबकि नेपाल त्यो बेलाको काठमाडौँ खाल्टो भने मोस्ट इम्पोर्टेन्ट ट्रेडिङ पोस्ट थियो नि होइन टिबेट र यो ब्रिटिसर्सहरूलाई मुगललाई ट्रेड गर्ने एउटा पोइन्ट भएर पनि त्यसलाई लिन नसक्नु भनेको त हाम्रो पौरखले लिन नदिएको हो नि उनीहरूले लिन नचाहेको होइन अब इन्डियामा अहिले भएका कति डाँडा काँडाहरू हाम्रो भन्दा कम महत्त्व भएको छ त्यस्तालाई ल्याएछन् भने हाम्रो अरू त अरू त्यहाँको अहिले भनौँ न त्यहाँ हाम्रो अहिले प्रब्लम छ नि हिन्दुस्तानसँग त्यो चाहिँ नि लिम्पियाधुरा कालापानीको कुरा कालापानी त होइन त्यो म त कालापानी भन्दिनँ त्यसलाई छुछेन भन्छ त्यसलाई तातो पानी हो त्यो कालापानीको कथा अर्कै छ कालापानी त परै हो हाम्रो त त्यो होइन स्ट्राटेजिक पोइन्ट भनेर चौर चाहियो एउटा चौर त्यो चौर चाहिँदाखेरि म्याप चाहिँ नि सम्पूर्ण डिस्टोर गर्नेले ब्रिटिसले काठमाडौँ भ्याली चाहिँ नि केही पनि हुँदैन भनेर छोड्यो भनेर हुन्छ डाँडामा चाहिँ नि युद्ध भएका छन् यहाँ आज ठ्याक्क प्रसङ्गै निक्ल्यो डक्टर साहब अहिले भर्खर हालसालै भइरह अब आएर जुन डक्टर साहबबाटै व्यक्त पनि भएको छ इन्टरभ्यूमा कि
कुती भनेको कु भनेको कालो, ती भने खोला भनेर पानी भनेर त्यो पहिला सुरु हुँदाखेरि लिम्पियाधुरातिर थियो होइन। अब बिस्तारै ब्रिटिसर्सहरूले चलाखी गरेर त्यसलाई अलि तल सार्दियो। अब अहिले हालसालै इन्डियाबाट काली गण्डकीलाई चाहिँ काली नदीलाई चाहिँ कुती बनाइदिएको छ अरे, त्यसको बारेमा डाक्टर साहबको के हुन्छ? यो त बहुत इन्ट्रेस्टिङ कुरा हो यो। अब म चाहिँ नि योभन्दा विगतको सरकारले चाहिँ नि आग्रह गरेर म त्यो विज्ञ टोलीमा पनि बसेर गरेँ, तर त्यो गोप्य छ अहिलेसम्म। कुनै पनि सरकारले बाहिर रिलिज गरेको छैन हाम्रो रिपोर्टमा। यी कुरा हजुरले भनेका त्यो एन्सरहरू त्यहाँ छन् चाहिँ। आज अलिकति उठिहाल्यो म भन्नु, यद्यपि गोप्य हो त्यो, तर भन्नुपर्छ। कुती भनेको अघि त्यो चाहिँ नि हजुरले भने जस्तै त्यो कु भनेको चाहिँ कालो, ती भनेको पानी, अघि तुर्कानाको कुरा गर्दा हामीले गऱ्यौँ। दी भनेको त्यही तीबाट दी भएको तल आउँदै जाँदा सेन्ट्रल एसियन ल्याङ्ग्वेज हो त्यो चाहिँ। अब कुती भनेको, अब याङ्ती भन्ने अर्को छ, कुती याङ्ती भनेको छ ड्यास दिएर, कुती याङ्ती खोला भन्यो त्यसलाई। कुती भनेको कालो पानी नै हो होइन, काली नै हो त्यो। अब याङ्ती चाहिँ के हो? याङ भनेको चाहिँ टिबेटन, त्यहाँ त टिबेटन पनि छ नि त, सेन्ट्रल एसियन र टिबेटन। हाम्रो धुरी भन्ने शब्द चाहिँ सेन्ट्रल एसियन हो, हामी यहाँ धुरी भन्छौँ नि घरको, त्यसरी सेन्ट्रल एसियन भाषा पसेको छ। अब के अरे ल्याप्चे लाउने भन्यो भने त्यो लेप्चाहरूको हो। त्यो लेप्चाहरूलाई हामीले एसाइलम दिएको थियौँ, यहाँ ल्यान्ड दिँदाखेरि उनीहरूले चाहिँ हात तेर्स्याउँथ्यो, त्यो भएको त्यसरी शब्दहरू बनेका छन्। त्यस्तै टिबेटन शब्द छन् कति हाम्रा, दाम्लो, काम्लो, नाम्लो, यो त संस्कृतको होइन कुरा छन् नि यहाँ, यो देश बुझ्नु पऱ्यो नि। अनि अब त्यो कुती भन्ने चाहिँ नि त्यो ती चाहिँ नि उहाँ सेन्ट्रल एसियनबाट दी भएर आएको छ। रामदी, ज्ञादी, मर्स्याङदी यी सबै, दरौदी, अब यी हुँदा गन्धी, गण्डकी पनि गन्धी हो नि, गन्धी गुल्म विषय भन्थे गन्धी। अनि अब त्यो चाहिँ नि अझ अरमुदी भन्ने राजा, त्यही खोलाको छेउको राजा भन्ने। अब त्यो चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि त्यो जुन भाषाको चाहिँ नि थियो, त्यो भाषागत रूपमा ती चिजहरू नहेरिकन अब नेपालीहरू, गोर्खालीहरू यिनीहरू पढेकै खास बुझेका छैनन्। टेक्निकल्ली हामी चाहिँ नि वी क्यान मिसइन्टरप्रेट अनि हाम्रो इन्ट्रेस्ट पुरा गर्छौँ भन्ने त्यहाँका टेक्नोक्राट्सहरूलाई लाग्यो। त्यो पहिले चाहिँ नि सुरुमा फ्ल्यास आउट गरिहाले अनि लुकाउन थाले, तर चाहिँ नि 1816मा सन्धि भयो। अब 25-30सम्म त चाहिँ ती म्यापहरू छापछाप्ती छापिया छन्। अहिले त हामी चुप लाएर सुतेर बस्छौँ कि क्या हो, त्यो देखिहाल्छौँ हामीले। त्यहाँ त छ त्यो कुरा, काली त क्लियर छ। अब अझ पसेर भित्र के छ भने कुती हो, काली भ्याली हो त्यो, काली भ्याली त्यो चाहिँ कुती भ्याली हो त्यो, कुती भनेकै काली हो। अनि याङ्ती भनेको चाहिँ फैलिएको, याङ भनेको ठुलो फिजारिएको। खोला त दुईवटा मिसियो नि त्यहाँनिर, कुती आयो उता लिम्पियाधुराबाट एउटा आयो चाहिँ नि साउथ इस्ट डिरेक्सनमा आउँछ खोला, त्यो चाहिँ नि हाइड्रोलोजीले त्यो मेन खोला भन्छ। त्यो अर्को कुती त अब गाउँै छ, त्यहाँ हाइड्रोलोजी चाहिँदैन। त्यहाँ कुती गाउँको छेउबाट आउने कुती खोला हो, त्यो चाहिँ पानी कालो छ। त्यो कालो मिसिएपछि होल सिस्टमको नाउँ काली भयो, त्यो उनीहरूले छापे। अब पछि चाहिँ त्यहाँ चौर छुटेछ भन्ने पछि भयो, त्यो चौर एउटा छुचेन भन्ने चौर, अनि त्यसलाई काली बनाइदिएर ओरायो नि काली। अब त्यसलाई काला पानी भनेपछि त्यसको सोर्स हो त्यो ठाउँको, चौरको नाउँ पनि। अनि त्यहाँ चाहिँ मन्दिर बनाइदियो काली, नानाभाँती कुरा भयो। अब त्यो चाहिँ नि त्यस्तो गर्ने चलाखी ब्रिटिस कार्टोग्राफरहरू, त्यो प्रशासकहरूले नेपालको काठमाडौँ भ्याली चाहिँ चाहिँदैन भनेर छोडे। त्यो छोड्यो भने चाहिँ नि खजनी, शिवराज यी त नानाभाँती लडाइँ भएका चाहिँ के हो त होइन। त्यहाँ चाहिँ नि उहाँ गढवाल खान लाग्दाखेरि के फरक परेको थियो तिनीहरूलाई? यहाँ त हिमालबाट गएका हुनु उनीहरू त। उहाँ चाहिँ नि हाम्रो चाहिँ वीरभक्ति थापा लड्नुपर्ने कारण के हो त्यो त बताउनु पऱ्यो नि। जे मन लाग्यो पृथ्वीनारायण शाह, एउटै पृथ्वीनारायण शाह कबिलाको राजा पनि, एउटै पृथ्वीनारायण शाह हिन्दू सम्राट, चक्रवर्ती सम्राट पनि भनेर व्याख्या गर्न पाइन्छ। त्यो चाहिँ नि त्यसो हुनाले मिसइन्टरप्रिटेसनको चाहिँ नि भँगालो, यो चाहिँ उर्लेको भँगालो आएको बेलाका हामी मान्छे हौँ। त्यति बेला चाहिँ नि हुलचालमा बिउ जोगाउनु भन्ने हो नि, यो हामीले बोल्ने कुरो चाहिँ त्यो हुलचालमा बिउ जोगाउने हो। बिउ चाहिँ फेरि आई वान्ट देम, दोज हु आर कमिटेड टु मिसइन्टरप्रेट, त्यो बिउले तिनलाई चाहिँ नाश गर्छ पछि। तर अघि संस्कृति मासिएन भने यो जाँदैन। यति अहिले हजुरको त्यो चाहिँ नि खरी जुगा भन्ने हुन्छ नि हिमालमा, त्यो जुगा उम्ले जस्तो चाहिँ नि यो राष्ट्रको चाहिँ नि तल बटम लाइनबाट खतम पार्न लाग्दा पनि
यो राष्ट्रको चुरो मासिएको छैन, त्यो चाहिँ पक्का कुरा। त्यो चाहिँ पृथ्वीनारायण शाहले र पहिलेका खसहरूले चाहिँ नि त्यो राखेको चिज छ र त्यसमा नेवारहरूको कन्ट्रिब्युसन छ, त्यसमा तराईको कन्ट्रिब्युसन छ, त्यसमा विभिन्न रजवाडाहरूको कन्ट्रिब्युसन जात जाति चाहिँ छ। त्यो चाहिँ नि इभ्यालुएसन प्रपर गर्दै जानुपर्छ। तर त्यो चाहिँ डिसइन्टिग्रेट भएर त्यो चाहिँ नि मिसइन्टरप्रेट गरेर प्रोभोक गर्ने चाहिँ कुरा चाहिँ नि होइन। त्यो त्यसमै सजग थिए पृथ्वीनारायण शाह, अहिले बुझ्दैन नि। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। आज हामीसँग समयको पनि अभाव भयो। मलाई जहाँसम्म लाग्छ डाक्टर साहबसँग यस्ता इतिहासका कुराहरू बुझेर यो 1-2 एपिसोडमा सकिँदैन होला, फेरि पुनः हामी यसको बारेमा चर्चा गरौँला। अन्तमा आजको हाम्रो समीक्षा आजको उ गर्दाखेरि डाक्टर साहबको त्यो आर्टिकल जुन लेख्नु भएको छ कि साझा संस्कृति कुशल अधिनायक, त्यो एङ्गलबाट सबैले पृथ्वीनारायण शाहलाई बुझिदियोस्। उहाँको कारणले हामीले अस्तित्व पाएको, उहाँलाई हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ। एकदम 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 जरुर। त्यो चाहिँ के भने अब यो आजको हाम्रो छलफलमा अन्तिम रिमार्कको रूपमा म के निवेदन गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीमा। पहिले त आई एप्रिसिएट यु क्यान हेभ स्पेन्ड टाइम इन अ लग्जरी, यस्ता कुरामा नलागे पनि पुग्छ। हजुरको पनि स्थिति मैले थाहा पाएको छु। तर यो नेसनल थिङ्किङ हो, यसमा सबै अभिजात्य पनि त्यस किसिमको चिन्तनमा आउनुपर्छ। अहिले बेला छ र हामी अरू सर्वसाधारणले पनि त्यस किसिमको गर्छ। पृथ्वी जयन्ती आउन लागेको बेला छ अहिले। मेरो तर्फबाट आफ्नो के निवेदन गर्न चाहन्छु भने, मैले इन्डियामा गएर चाहिँ नि दिल्लीमा चाहिँ नि बोल्दा यो चाहिँ नि होल कन्टिनेन्टमा चाहिँ नि सबभन्दा यो ब्रिटिस साम्राज्यवाद अथवा युरोपियन साम्राज्यवादको चाहिँ नि आएर उपनिवेश बनाउँदा पहिलो चाहिँ नि त्यो साम्राज्यवादी शक्तिको विरोधी को होला भनेर मैले आफैले चेयर गरेको सेसनमा फ्लोट गरेको थिएँ। भन्नुहोस् भनेपछि सब चुपचाप लागे त्यहाँ। अनि मैले त्यही क्रममा अगाडि बढेर त्यो चाहिँ नि अब मैले भोलिन्टियर गर्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने मेरो देश जहाँ म छु मेरो चाहिँ नि नेपाल, आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह हो। किनभने अघि भनेको जस्तै इन्डिया हिन्दुस्तान दबाइरहेछ, त्यो ट्रान्सलेट गरेर भन्ने उहाँ तपाईँहरूको चाहिँ नि यु हेभ बिन त्यो सप्रेस्ड अन्डर द बुट भन्ने चाहिँ नि जुन पृथ्वीनारायण शाहले भन्नुभयो त्यो चाहिँ नि वार्न गरेको हो। त्यसलाई एप्रिसिएट गरेर क्यान वी प्रपोज पृथ्वीनारायण शाह, रिकग्नाइज पृथ्वीनारायण शाह एज द नम्बर 1 एन्टाई इम्पेरियल सुपर हिरो अफ साउथ एसिया भनेर मैले गर्दाखेरि एक थरी हिन्दुस्तानीहरूले जुरुक्कै उठेर वी क्यान हेभ अ डबल साइज स्ट्याचु अफ पृथ्वीनारायण शाह राइट हियर इन दिल्ली भनेको थिए। ती तरुण विजय आदि ती चाहिँ नि मेम्बर अफ पार्लियामेन्ट के कोही पनि नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट, नेपाली भन्ने नाउँ जे छ जोडिएको छ, नेपाल नाम जोडिएको मान्छे उहाँको एप्रिसिएसन बिना त्यसको अस्तित्व बाउ बिना जन्मिएको भनेर चाहिँ क्लेम गर्न खोजेको जस्तो मात्रै हुन्छ। त्यसो हुनाले म आग्रह गर्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यो निवेदन गरेर यो इम्पोसिबल जुन देश बनाउन चाहिँ नि सम्भव थिएन त्यो असम्भव टास्कलाई सम्भव बनाएर हाम्रा काखमा थपक्क राखिदिएको यो नेपाल त्यसरी बुझेर मूल्याङ्कन गरेर जानुपर्छ। यो मेरो आग्रह गर्दै पृथ्वीनारायण शाह अमर रहन् भनेर चाहिँ नि म र नेपाल देश चाहिँ नि यो यसको इन्टिग्रिटी, यसको स्वतन्त्रता र हाम्रो समृद्धि पनि त इम्पोर्टेन्ट हो, त्यो चाहिँ नि फलोस् फुलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र हजुरको चाहिँ नि यस्तो क्रुसियल नेसनल डिस्कोर्सको चाहिँ जुन गर्ने विचार गरेर मलाई यो मौका दिएकोमा म यहाँलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद डाक्टर। आदरणीय दर्शकहरू, आज हामीले एउटा प्रकाण्ड विद्वानसँग केही अन्तर्वार्ता गर्ने अवसर पायौँ। हुन त यो एउटा यति 1 घन्टामा सकिँदैन जस्तो लाग्छ। हामी पुनः उहाँसँग फेरि यस्तै विषयहरूमा देश, आफ्नो अस्तित्व, मौलिकपन र नेपालीपनको बारेमा पुनः फेरि उहाँसँग विचार विमर्श गर्दै गरौँला। आजको लागि यति नै। आगामी पुस 27 गते राष्ट्रिय एकता परिषदबाट पृथ्वी जयन्ती मनाउन गइरहेको हुँदाखेरि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यही पुस 27 गते 11 बजे पृथ्वीनारायण शाहको शालिग सिंहदरबार अगाडि गएर
आफ्नो अस्तित्व उजागर गर्ने व्यक्तिको अगाडि कृतज्ञता व्यक्त गर्न आइदिनु हुनको लागि धेरै धेरै अनुरोध गर्दछु। पुनः फेरि यस्तै रोचक विषय लिएर यहाँहरू समक्ष हाजिर हुनेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्।